उसको टाउको चिरेर केही अपरेसन गर्दा बाहिर आफूलाई फिल हुन्छ। हिजो डक्टरलाई भनेको हजुरले त्यहाँ गर्दा मुटु थाम्न गाह्रो भइरहेको छ सर, कतिखेर सकिन्छ भने जे उसलाई सुई लाउँदाखेरि नि आफ्नो मुटुलाई चाहिँ एकदम फिल हुने के, मुटु फुट्ने गरी रुन मन लाग्छ। कहाँ गएर पोख्नु त्यो भिडा, त्यही अब टिकटक हो होइन, टिकटकमा पोखिन्छ। अब कसैले जतिसक्दो बोलिदियोस् भन्ने उसको बोली सुन्न चाहिँ लास्टै छटपटी भएर अब त छिट्टै आउनेछ हामी कल्पना गरौँ। त्यही प्रार्थना गर्छु भगवान्सँग, केही भन्नु माग्दैन, बस उसको बोली दिए पुग्छ, बरु मेरो आयुलाई लागोस्। मानसिक रोगीसम्म पुग्न थालिसके खै, अब कुन दिन चाहिँ भगवान्ले हामीलाई हेरिदिने हो। सास रन्जेलास बोकेर बसिरहेछ, केस त मैले हाल्न सक्छु नि त, एउटा लेडिजलाई कुट्न आउने त्यसको त्यो व्यवहार त्यो त मैले गर्न सक्छु नि त उसलाई केस त, तर उसले मलाई एउटा नारीसँग उसले जुत्न आउने हो, एउटा मर्द भइदियो भए त उसले आफ्नो दाइलाई सास सपोर्ट दिनुपर्ने हो नि त। त्यस्तै हो, धम्की दिइराख्या हुन्छ जतिखेर नि, कतिखेर केही कतिखेर केही भनिराख्या भने सास रन्जेलास बोकेर बसिरहेछ। यत्रो किन एक वर्ष पुग्न लागिसकेँ एक्लै गरिरहेछु, उनीहरूले जे जस्तो यातना दिए पनि जे जस्तो मलाई धम्की दिए पनि म त डराएको छैन नि त, किनकि म त निस्वार्थ छु। मैले कुनै स्वार्थको सम्बन्ध राखेको भए सायद छोडेर जान्थेँ होला, तर म त्यो गर्नुभन्दा अगाडि म आफ्नो ज्यानै त्याग्न तयार छु। दुःख होस् या दुःख होस् जस्तो सुकै अवस्था भए पनि त्यो टिकटकमा पोखिरहेको हुन्छ। उहाँहरूको के अरे श्रीमानलाई चाँडै निको होस्, चाँडै बोली आओस् भन्ने भन्न चाहन्छु है। अनि आफ्नो उसको के अरे बिरामी नै हुनुहुन्छ भनेको सुनेको थिएँ, औषधिहरू नि खानु भन्न चाहन्छु। कृपालाई एकदमै धेरै धेरै जन्मदिनको शुभकामना। धन्यवाद। धेरै दर्शकहरूलाई थाहा छैन होइन, मलाई त थाहा छ, मेरी प्यारी बहिनी पनि हुनुहुन्छ तपाईँ, कृपा हो तपाईँको नाम। हाम्रो एकदमै पत्रकार, एकदम चर्चित पत्रकार कमल सरगमको छोरी पनि हुनुहुन्छ तपाईँ, त्यो भएको भएर आफ्नो परिचय एकचोटि दिनुहोस् न। मेरो नाम कृपा चौलागाई हो, म कक्षा 5 पढ्छु। मेरो बाबाको नाम कमल चौलागाई हो, मेरो मम्मीको नाम रेखा चौलागाई हो, मेरो भाइको नाम कृषाल चौलागाई हो। तपाईँको आज जन्मदिन है, कति वर्षको पुग्नुभयो? म 11 वर्ष पुगिसक्नु भयो, तर धेरै दर्शकलाई थाहा नै छैन है तपाईँ कमल सरगमको छोरी भनेर। हो, कतिको प्राउड फिल हुन्छ नानीलाई, मेरो बाबा त कमल सरगम हो भनेर? धेरै धेरै। अनि बाबाले जस्तै काम चाहिँ कहिलेदेखि गर्ने नि? ठुलो भएपछि। ठुलो भएपछि इन्ट्रेस्ट लाग्छ? इन्ट्रेस्ट लाग्छ धेरै नै, अलिअलि। बाबाले अहिलेसम्म लिनुभएको इन्टरभ्यूहरू कुन कुन हेर्नु भएको छ? मैले मैले धेरै हेरेको छैन, धेरै हेरेको छैन। अहिलेसम्म कुन कुन चाहिँ हेरिया छ यसो अलिअलि नोटिस गर्नुभयो होला नि? खोइ त्यो चाहिँ सम्झिनुपर्छ, तर जे होस् हेर्न चाहिँ हेर्नुहुन्छ बाबाले एडिट गरिरहेको बेलामा होइन? उहाँको नि हेर्छु। ए हो, अनि त्यही कुरा भन्न पर्थ्यो नि त अघि। आज तपाईँको जन्मदिन, बिहान उठेर के गर्नुभयो ल मलाई भन्नु त? बिहान उठेर बिहान उठेर मुख धोएँ, अनि चिया खाएँ, अनि टिका लगाएँ, भात खाएँ। को कसले कति कति पैसा दिनुभयो? मलाई म उता के अरे दिदीकोमा गएको थिएँ, म उता दिदीकोमा चाहिँ मलाई 100 दिनुभयो। बाबाले चाहिँ टिका लगाएर कति दिनुभयो? बाबाले बाबा त्यतिखेर हुनुहुन्थेन कि, बाबाले घरमा धेरै टाइम दिनुहुन्न अरे हो, त्यस्तै गुनासो आउँछ नि कहिले कहिले दिनुहुन्छ, त्यो ढिला आउनु भएको बेलामा चाहिँ दिनु। ओके, र यता दिदीसँग म जोडिन चाहन्छु, कस्तो छ अहिले दाइको अवस्था चाहिँ? कस्तै, आज 3-4 दिन भयो अपरेसन भएको, ठिकै छ, आँखा त हेर्नुभयो अरू उस्तै हुनुहुन्छ, अब अपरेसन पनि भइरहेको छ ब्याक टु ब्याक होइन, भर्खरै मात्रै अपरेसन पनि भएको छ, अब स्वास्थ्य अवस्था त केही हदसम्म राम्रो हुन्छ कि भनेर धेरैले आश पनि त गरिराख्नु भएको थियो, झन् बिग्रिरहेछ हो। अब टाउको चोट कतिखेर के हुन्छ भन्न सकिँदैन, त्यही हो आश गर्नु पऱ्यो, सास रन्जेल आश बोकेर बसिरहेछौँ। डक्टरले चाहिँ के भन्नुभएको छ अहिले पछिल्लो समय? त्यस्तो केही भन्नुहुन्न, अब भगवान्मा भरोसा गरौँ, आफूले सक्ने गरौँ, सबै राम्रै होला भन्नुहुन्छ। आज यति सानी नानीले सहयोग गर्दै हुनुहुन्छ तपाईँलाई होइन, तपाईँहरूको यो परिवारको अवस्था देख्दै गर्दाखेर, अब उहाँ त पत्रकारको छोरी पनि हुनुहुन्छ होइन, बाबाले यो काम गर्दै गर्दाखेर उनलाई पनि थाहा हुनु स्वाभाविकै हो, तर आफ्नो छोरी समानको छोरीले अब आफ्नो श्रीमान बचाउनलाई पैसा सहयोग गर्दै गर्दाखेर एउटा आमाले चाहिँ मन थाम्न कतिको गाह्रो हुँदो रहेछ?
त्यो त म भन्नै सक्दिनँ नि. अब नानीले बाबाको बाबा भन्ने बित्तिकै आफ्नो छोरीको याद आएर जुन छोरी बाहिर बाइकहरूको आवाज आउँदा भागेर दौडेर बाबा आयो भन्दै जाने छोरीलाई एक वर्ष भइसक्यो बाबाको बोली सुन्न नपाएको लास्टै गाह्रो. कतिको याद आइरहेको छ आज कृपालाई देखाएर, किनभने तपाईँकै छोरीको उमेरको छ होइन, कृपा पनि सानै हुनुहुन्छ, त्यही पनि समाजसेवामा अहिलेदेखि नै लाग्नुपर्छ भनेर चाहिँ तपाईँलाई सहयोग गर्दै पनि हुनुहुन्छ. आज कतिको नमजा लाग्दो रहेछ, छोरीको याद कतिको आइरहेको छ. लास्टै के भनौँ, त्यही सोच्दा सोच्दै आफै अब मानसिक रोगीसम्म पुग्न थालिसकेँ. खै अब कुन दिन चाहिँ भगवान्ले हामीलाई हेरिदिने हो. अब नानीको त्यो सोच देख्दाखेरि एकदम गर्व फिल लाग्छ, यति सानै उमेरमा पनि यति राम्रो सोच बोकी छ. त्यो कि अब ठुलो मान्छेलाई यतिसम्मको सोच हुँदैन, एउटै कोखडा जन्मेको दाजुभाइलाई त यतिसम्मको सोच हुँदैन. एकदमै भित्रबाट त अब सोच्नै सक्दैन. छोरीले बाबाको त्यो आवाज अथवा बाबा भनेको अथवा आफूले बाबा भन्न खोजेको अथवा बाबाले चाहिँ छोरी भनेर बोलाउनेको त्यो दिन चाहिँ कतिको याद गर्नुहुन्छ तपाईँले? त्यो दिन कहिले आउला भनेर कोही कोही बेला कल्पना गर्नुहुन्छ? त्यही यादमा छु अहिलेसम्म. त्यही याद आएर पकानिएर मुटु फुट्ने गरी रुन मन लाग्छ. कहाँ गएर पोख्नु त्यो बिडा? त्यही अब टिकटक हो होइन, टिकटकमा पोखिन्छ. अब कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ. अब नराम्रो भन्दा पनि बढी चाहिँ राम्रै पछिमा हुनुहुन्छ मेरो चाहिँ. खुसी लाग्छ अब एकान्तमा एक्लै हुन्छु, त्यही टिकटकमै पोख्न मन लाग्छ. जे सुख होस् या दुःख होस्, जस्तो सुकै अवस्था भए पनि त्यही टिकटकमा पोखिरहेको हुन्छु. कुरा छोरीको मात्रै छैन, तपाईँको पनि छ होइन. अब जीवन कटाउँछु भनेर आएको श्रीमानको यो अवस्था हुँदै गर्दाखेरि अब हरेक चाडबाडहरू आउँछ. अब अहिले साउनको महिना छ होइन, सबैले आफ्नो श्रीमतीहरूलाई चुरा पोते धागो किनेर दिनुहुन्छ. त्यो पल कहिले आउला भनेर कतिको नमजा लाग्दो रहेछ. लास्टै म त यो जुन आफ्नो श्रीमानको अवस्था जुन देखिरहेको छु, यो देख्नुभन्दा अगाडि त मनै मरिदियो मरिदिएको भयो जस्तो लाग्छ. 5 वर्षदेखि आफै बिरामी थिएँ, मेरो उपचार गरेर फर्केको दिन नै एक्सिडेन्टमा पऱ्यो. अब के भनौँ, खै सहनै सक्दैन. भित्र जुन छ नि मोटो खाइरहेको, यो कसले देख्ने हो र बाहिर? फेरि म बाँचिरहेको छु, सायद सबैले बाँच्न सक्दैन थियो होला, थाहा छैन अब के हुन्छ. तर भगवान्ले अझै पनि भगवान्सँग त्यही प्रार्थना गरिरहन्छु, केही नभएन, उसको बोली सुन्न पाऊँ छोरीतिर मैले भने. के लाग्छ मनभित्रबाट चाहिँ कस्तो फिल हुन्छ? अब केही हदसम्म राम्रो भएको समाचार कोही कोही बेला बाहिरिन्छ, कोही बेला अझै स्वास्थ्य अवस्था बिग्रियो अरे भन्ने समाचारहरू पनि बाहिरिन्छ होइन. तपाईँ त विगत लामो समयदेखि हस्पिटलकै बासमा हुनुहुन्छ, अहिले पनि अन्नपूर्ण न्युरोमा लामो समयदेखि उपचार गराउँदै हुनुहुन्छ आफ्नो श्रीमानको. के छ, कस्तो होला मनमा चाहिँ, कस्तो खालको फिल हुन्छ, निको होला नहोला के लाग्छ? सुधार हुँदाखेरि त अलि मन शान्त हुन्छ होला नि, अब त उस भन्ने फिल हुन्छ. जब अवस्था बिग्रिन्छ तब त उसलाई के हुन्छ कि त्योभन्दा अगाडि मै जाम जस्तो लाग्छ. कतिखेर छोरीको याद आउँछ, छोरीको याद आएर नि के उसलाई चाहिँ के जवाब दिनु मैले भन्ने फिल आउँदाखेरि चाहिँ आफैलाई सिद्धै दिउँ जस्तो लाग्छ. त्यो मेरो मनको फिल चाहिँ एकदम गाह्रो भइरहेछ. परिवारबाट चाहिँ कस्तो खालको सपोर्ट पाइराख्नु भएको छ अहिलेसम्म? खै परिवारै छैन मेरो. कुन परिवारलाई म परिवार मानौँ, जुन व्यवहार देखा त थियो त्यो व्यवहार अनुसार सहँदै सहँदै एक वर्षसम्म यहाँ पुगियो. अझै पनि केही भने थिइनँ, अब म पनि बिरामी छु, केही दिन बस्दिए हुन्थ्यो नि हस्पिटलमा भन्ने म्यासेज कि छोडेको थिएँ. टाइम पाउनु पऱ्यो एन तेन तिमीहरूले मेरो बदनाम गर्यो मिडियामा, टाइम आउन देऊ, म एक एक उसको हिसाबको चुक्ता लिन्छु भन्ने त्यस्तो धम्कीहरू दिइरहेछ देवरले चाहिँ. अब त्यस्तै हो परिवार चाहिँ, उसको के कुरा गर्नु. तर अहिले त तपाईँले अहिलेसम्म त यो कुरा त लुकाइराख्नु भएको थियो नि त होइन, सबै परिवार राम्रै छ भनेर भन्दै गर्दा आफ्नै देवरले फेरि तपाईँलाई नै धम्की दिइराख्नु भएको छ. उसलाई बोल्ने व्यवहार तपाईँ त्यो म्यासेज मसँग सबै छ होइन, उसले मसँग बोल्ने व्यवहार र उसले आफ्नो आमासँग बोल्ने व्यवहार एउटै गर्ने हो. खासमा त नारी भनेपछि उसले नारीको इज्जतै गर्न जाने होइन, खासमा त मसँग कस्तो तरिकाले बोल्ने
एउटा ताई हो एउटै कोखबाट जन्मेको मेरो ताईको लागि उसले यत्रो गरिरहेछ भनेपछि म जतिसुकै नराम्रो भइदिए भए पनि दाइलाई त साथ दिनुपर्छ नि त एक दिन नि उसले कुरुवा बसेको छैन त्यहाँ भनेपछि मैले बिरामी छु बस्दिनु भन्दाखेरि तिमीहरूले मलाई मिडियामा दिने अनि सोसियल मिडियामा त्यो फेसबुकहरूमा चाहिँ कसै कसैको कारणले मैले आफ्नो दाइलाई भेट्न पाएन माफ गरिदिनु यताउता लेखिराख्ने जो कि हस्पिटलै नआउने अनि त्यस्तो चिज किन लेख्यौ भन्दाखेरि तिमीहरूलाई के चाहन्छौ तिमीहरूको एक एक म जुन बदनाम गरेको छौ त्यसको एक एक चुक्ता लिन्छु टाइम आउन देऊ भन्छ अब यो भाग्यले यत्रो चोट त दिइसक्यो योभन्दा बढी के नै चुक्ता गर्ने हो र उसले केस त मैले हाल्न सक्छु नि त एउटा लेडिजलाई कुट्न आउने त्यसको त्यो व्यवहार त्यो त मैले गर्न सक्छु नि त उसलाई केस त तर उसले मलाई एउटा नारीसँग उसले जुत्न आउने हो एउटा मर्द भइदियो भए त उसले आफ्नो दाइलाई साथ सपोर्ट दिनुपर्ने हो नि त त्यस्तै हो धम्की दिइराख्या हुन्छ जतिखेर नि कतिखेर केही कतिखेर केही भनिराख्या भने ताइको लागि भनेपछि के ज्यान मार्ने धम्की नै दिइराख्नु भएको छ अब धम्की भनेपछि अरू खै के गर्न खोजेको एउटा नारीलाई के नै गर्ला र उसले खै अब कसैले कहीँनिर सोद्धाखेरि पनि केही मगाउनु पऱ्यो आफ्नो ठाउँबाट भन्दाखेरि पनि मेरो लागि त्यो मरिसक्यो भन्ने रे अब आफ्नो दाइलाई मरिसक्यो भन्दाखेरि जे गरिरहेको छ मैले गरिरहेको छु त्यसले त्यस्तो शब्द बोल्न त पाउँदैन नि त भनेपछि उसले नि अब मैले भने मैले धेरै सहेर बसेको अब चाहिँ म पनि सहन सक्दिनँ मलाई मानसिक टर्चर धेरै नै आइरहेको घरबाट त्यो घर परिवारले सुध्रिने हो भने सुध्रियोस् म पनि अब त्यही हो मैला हिंसामा केस हाल्न चाहन्छु होइन अनि जानकारी दिन चाहेको पब्लिकलाई भोलि के भयो कस्तो भयो कहीँनिर मैले मानसिक टर्चर सहनै नसकेर एउटा भन्नु न एक्लै लेडिज मान्छेले एक वर्षसम्म आफ्नो श्रीमानलाई यहाँबाट उता उताबाट यता ज्यानको भिख माग्दै दुनियाँसँग सहयोग मागेर अहिले उसलाई यहाँसम्म मैले सास त रोकाएको छु भनेपछि उसले झन्झन मलाई टर्चर दिइसकेपछि कहीँनिर मैले अन्जानमै ज्यानै गुमाउनु पऱ्यो भने त के कारणले गुमायो भन्ने त थाहा हुनु पऱ्यो नि त सबैलाई तर परिवार यतिसम्मको हुन्छ भन्ने जानकारी चाहिँ दिन्छु म तर त्यसले मलाई त्यसरी धम्की दिन पाउँदैन अब त्यो केस चाहिँ म त्यसलाई चाहिँ हाल्न चाहन्छु त्यसलाई चाहिँ त्यो अति नै गरिरहेछ मसँग तपाईँलाई कि म्यासेजमा धम्क्याउनुहुन्छ म्यासेजमा पुरै त्यो धम्की सबै रेकर्डहरू छ मसँग उसले बोलेको त्यो व्यवहार कसरी बोलिरह मेरो त उता देवर हो नि त भाइचराको मान्छे मैले जसरी नि बोल्न सक्छु मैले त डाँटेर होस् या गाली गरेर होस् आउनुहोस् मलाई सहयोग गर्नुपर्छ भन्ने मेरो त अधिकार छ नि त तर उसले त मलाई त्यसरी थर्काउन मिल्दैन नि त उसको आमा र म कतिको फरक हो र म पनि त एउटा छोरीको आमा हो नि त आफ्नो सिउँदो जोगाउन आफ्नो छोरीको बाउ जोगाउन लडिरह म भनेपछि उनीहरूले सास सपोर्ट दिन नसके नि त्यस्तो शब्द त बोल्न पाउँदैन नि त गाउँघरमा पनि त्यस्तै शब्दहरू बोलिराख्ने कुरा काटिराख्ने ल भन्नु अनि मान्छेले कसरी सहनु सहन शक्ति पनि त अब सहनसम्म सकिने हो अति नै भइसकेपछि त हामीलाई पनि गाह्रो हुन्छ त्यही भएर त्यसरी टर्चर चाहिँ नदियोस् उसले भन्यो भनेपछि फ्यामिलीबाट पनि अहिले कुनै खालको साथ सपोर्ट छैन छोराको स्वास्थ्य अवस्था कस्तो छ अथवा मेरो दाइलाई कस्तो छ भनेर पनि कसैले पनि अहिलेसम्म सोध्नु भएको छैन आमाले सासूले फोन गर्छ कहीँनिर के हो भने कहीँ ढिला नगर यता उता भन्छ सासूले चाहिँ फोन गर्छ तर कहीँनिर आफ्नो छोराको बारेमा केही बोल्नु छ भने चाहिँ छोरालाई नै सपोर्ट गर्छ मलाई चाहिँ गर्दैन अहिलेसम्म फ्यामिलीको मान्छे मलाई जहाँसम्म लाग्छ हेर्न आउनु भएको पनि छ हेर्न आउने डिस्कस गरेर जाने अनि डिस्कस गर्ने अनि जाने हस्पिटलमा त्यो बसेर कुरेर हेर्ने चाहिँ त्यस्तो होइन डिस्कस गरिराख्ने कि अब अन्नपूर्णको स्टाफहरूलाई थाहा कतिसम्मको डिस्कस गरेको थियो मलाई कतिसम्मको मानसिक टर्चर दिने कि आएर पनि त्यस्तै गरिरहन्छन् बस्न सक्दैनन् पाँच मिनट पनि बिरामीसँग बुढी सासु आउनुहुन्छ उहाँले न केही गर्न सक्नुहुन्छ उल्टा उहाँलाई मैले स्याहार्नुपर्ने अवस्था हुन्छ सक्नेले चाहिँ आएर अनि दुई मिनट बस्दैन घर गएर अनि मलाई भेट्न दिएन यताउता भन्न त मिलेन नि त उनीहरूले त लडेर भए पनि मलाई साइड लाएर भए पनि आफ्नो दाइको सेवा गर्न सक्छ नि त उसले आफूले नसकेर मलाई चाहिँ दोष दिन्छ अनि त्यो त राम्रो होइन नि त त्यो यो सबै किन गर्नु त त्यसो भयो उहाँको फ्यामिलीलाई पनि मतलब रहेनछ म एक्लै चाहिँ किन लड्नु भनेर कुनै कुनै बेला हरेस खान मन चाहिँ लाग्छ कि लाग्दैन नै त्यो त म सोच्नै सक्दिनँ मैले भने नि मेरो श्रीमानलाई छोडेर मेरो श्रीमानलाई त्यो अवस्थामा छोडेर मैले उसलाई उपचार दिन छोडेर मैले कहीँ जानुभन्दा त म आफ्नो ज्यानै त्यागिदिन्छु तर त्यो चाहिँ म गर्न सक्दिनँ उनीहरूले गरोस् नगरोस् मतलब छैन मेरो लागि यत्रो दुनियाँ भनौँ न यत्रो तपाईँहरू नै यत्रो बाहिरको मान्छेले यतिसम्म लाखौँ मलाई केही नसोचिकन मेरो श्रीमानको लागि सहयोग गराएछ भने म त उसको श्रीमान थियो नि त आठ वर्षसम्म उसँग मैले
8 वर्षसम्म सँगै बसेको जीवन काट्छु भनेर सानै उमेरमा भागेर आएको भनेपछि उनीहरूले साथ दिएन भन्दैमा मैले कहाँ छोड्न सक्छु त, छोड्ने भए त म उहिल्यै छोडिहाल्थेँ त, यत्रो किन एक वर्ष पुग्न लागिसकेँ एक्लै गरिरहेको छु, उनीहरूले जे जस्तो यातना दिए पनि जे जस्तो मलाई धम्की दिए पनि म त डराएको छैन नि त, किनकि म त निस्वार्थ छु, मैले कुनै स्वार्थको सम्बन्ध राखेको भए सायद छोडेर जान्थेँ होला, तर म त्यो गर्नुभन्दा अगाडि म आफ्नो ज्यानै त्याग्न तयार छु। छोरीले के भन्छन् अहिले बाबाको यो अवस्था देख्दाखेर, फ्यामिलीले यसरी टर्चर दिइरहेको छ भन्ने कुरा त छोरीलाई भन्नु त भएको छैन हजुर? होइन, बच्चाले के भन्छ होइन, के भन्नु बाबालाई खाना खुवाउनु भयो, अब त उसलाई बाबा बोले खाएन भने थाहा हुन्छ क्या कस्तो छ, हजुरले खाना खानुभयो म बिदा भएपछि आउँछु भन्ने गर्छ, अब जे होस् आफ्नो दिदी बहिनी नै साथ लाग्दो रहेछ, दिदीसँग नि देवरले दुश्मनी लास्टै बोकेर राखेको छ, दिदी भएर नै अहिलेसम्म साथ सपोर्ट छोरी हेरिदिने काम, माइती राम्रो भएर अहिलेसम्म मलाई नि केही चिज नभए पनि हामी छौँ भन्ने महसुस दिलाउनु भएको छ, त्यही हो दिदीले चाहिँ मेरो लागि धेरै गर्नुभएको छ मेरो दिदीले चाहिँ। अहिले भनेपछि छोरीसँग त्यति धेरै ऊ छैन, बाबाको यसो भिडियो कल गरेर हेरि त राख्नुहुन्छ छोरीले बाबालाई? अब आमा बुवाको माया त्यति धेरै कम हुने महसुस चाहिँ दिनुभएको छैन, दिदीले हेरिदिनु भएको छ, दिदीले सास सपोर्ट धेरै नै गरेको मलाई, तर आफै बौला जस्तो भइरहेको हुन्छु आजकल त, खास चाहिँ छोरीलाई पनि फोन गर्न मन लाग्दैन, के जवाब दिनु के भन्नु उसलाई भन्ने हुन्छ, फोनै गर्न मन लाग्दैन, आफै म कता हिँडिरहेको छु के गरिरहेको छु पागल जस्तै भएर बसिरहेको छु। छोरीलाई केही भन्न मन छ अहिले वा पढाइको क्रममा दिदीकै घरमा बसेर पढाइ पनि गरिराख्नु भएको छ होइन, बेला बेलामा तपाईँसँग कुराकानी पनि हुन्छ, अब बाबाको स्वास्थ्य अवस्था कस्तो छ, अब बाबाले छोरी भनेको त्यो शब्द सुन्न उहाँलाई कति धेरै रहर होला होइन, त्यो छोरीलाई नै थाहा होला किनभने छोरी सानै भए पनि तपाईँको छोरी एकदमै धेरै बुझ्ने भइसक्नु भएको छ, व्यवहारले गर्दाखेरि पनि बच्चाहरू चाहिँ एकदमै बुझकी पनि त हुन्छ नि अहिले पछिल्लो समय, अझ तपाईँको छोरी धेरै बुझ्ने पनि हुनुहुन्छ, केही सन्देश दिन मन लागेको छ छोरीलाई? छोरीलाई त्यही हो पढेर ज्ञानी मान्छे हुनु, बुवाले जसरी माया प्रेम दिएको थियो त्यस्तै बन्नु, अब आमा बुवाले जति सक्दो उसको बाबालाई चाहिँ म बचाउने कोसिस गर्नेछु, उसले ज्ञानी भएर पढिदियोस्, सबैको माया प्रेम पाओस्, सबैको लागि ज्ञानी भएर बसोस् भन्न चाहन्छु। सबैको छोराछोरीले माया पाउँदाखेर एउटा आमालाई मन सम्हाल्न त एकदमै धेरै गाह्रो हुन्छ नि, तर तपाईँ त निडर हुनुहुन्छ, अहिलेसम्म पनि त आफ्नो मन त सम्हालेर बसिराख्नु भएको छ। सम्हाले हो तर जे मेरो मनभित्र बितिरहेको छ त्यो मलाई मात्र थाहा छ, मैले कसरी सम्हालेछु भनेर थाहा छैन, धेरै रुन मन लाग्छ, रोएर मात्र सक्छु, रोएर टाउको दुख्छ, कसलाई भन्नु के भन्नु, खै कसरी सम्हाल्न, अब त गाह्रो नै भइरहेको छ सम्हाल्न नि, गाह्रो हुन्थेन, अब 10-12 अपरेसन भइसक्यो, उसलाई अपरेसनमा लग्दाखेरि त्यो भित्र जुन आफूले नै अपरेसन गरेको फिल भएर हो किन हो, भित्र उसको टाउको चिरेर केही अपरेसन गर्दा बाहिर आफूलाई फिल हुन्छ, हिजो नि डक्टरलाई भनेको हजुरले त्यहाँ गर्दा मुटु थाम्न गाह्रो भइरहेको छ सर, कतिखेर सकिन्छ भने जे उसलाई सुई लाउँदाखेरि नि आफ्नो मुटुलाई चाहिँ एकदम फिल हुने के, यस्तै दुखिरह होला उसले बोल्न पाएन भन्न पाएन कति दुखिरह होला भन्ने महसुस हुन्छ, एकदम गाह्रो हुन्छ। श्रीमानलाई बचाउन पाए मात्रै पनि हुन्थ्यो भन्ने त हुन्छ नि, त्यही चाहियो मलाई, मैले भने मायाभन्दा ठुलो केही पनि छैन, धन सम्पत्ति करोडौँ अरबौँ ब्याङ्क ब्यालेन्स भएर के गर्नु, साथमा माया गर्ने मान्छे छैन भने बिरामी हुँदा हस्पिटल नि कसले लगिदिने, तर सबैभन्दा ठुलो त माया नै हो, माया पछि धन सम्पत्ति, माया साथसाथै चाहिँ हामीले धन सम्पत्तिलाई जोड्नुपर्छ भन्ने हो सम्बन्ध, जसले भने त्यस्तै गर्नुपर्छ भन्ने हो, मलाई चाहिँ मायाभन्दा ठुलो केही पनि लाग्दैन, नत्र मलाई सबैको साथ सपोर्ट मिलेको छ, जुन आँसु बगेरा छ त्यो त उसको मायाको लागि हो नि त। श्रीमान सधैँभरि ह्विल चेयरमै होस् बरु होइन, बरु उहाँले बोलेको बुझोस् होइन, बोलिदियोस् होइन, उहाँको काम बरु आफैले गर्न पाओस् तर बाँचोस् भन्ने चाहिँ लाग्छ है, बाँचोस् केही हुनुभन्दा त्यही आँखा नै हेरिदियोस् तर जतिसक्दो बोलिदियोस् भन्ने उसको बोली सुन्न चाहिँ लास्टै छटपटी भएर, अब त त्यो दिन छिट्टै आउनेछ हामी कल्पना गरौँ, त्यही प्रार्थना गर्छु भगवान्सँग, केही पनि माग्दैन, पशु उसको बोली दिए पुग्छ, बरु मेरो आयु उसलाई लागोस्।
डक्टरले चाहिँ यो बारेमा अलिकति गहिरेर अनुसन्धान पनि गरिराख्नु भएको छ. डक्टरहरू आफैले पनि होइन धेरैवटा अपरेसन पनि भइसकेको छ. अपरेसन अहिलेसम्मको सफलै पनि छ. डक्टरहरूले चाहिँ ठ्याक्कै टाइम चाहिँ दिनुभएको छैन है, अब यति समयपछि चाहिँ उहाँलाई घर लैजान सकिन्छ अथवा उहाँको स्वास्थ्य राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको छैन. अहिलेसम्म ठ्याक्कै तोक्नु भएको छैन. जति पनि राख्नुपर्छ हजुर, टाउकोमा मेन टाउकोमै नलाग्नुपर्ने हो. टाउकोमा के हुन्छ भन्ने डक्टरहरूलाई पनि थाहा हुँदैन. त्यो डक्टरले मेसिनद्वारा थाहा पाउने हो नि त उसलाई के भएको कस्तो भयो भने. अब राम्रै छ भनेर 5 महिना अन्नपूर्ण राखेर पुलिस हस्पिटल ल ठिक छ अब फिजियोथेरापी गर्नु भनेर पठाएको मान्छे एक्कासी दिमागमा पानी भरिएर आँखा साँखा बन्द गरेर त अहिले फेरि आँखा खोल्नु भएको छ. अहिले चाहिँ पहिलाकै अवस्थामा आउनुभएको भन्नै सकिने रहेछ कि त्यो न्युरोको केसलाई चाहिँ. टाउकोमा के हुन्छ भन्ने कुरा त कसैले थाहा नपाउँदो रहेछ. म यता कृपासँग जोडिन चाहन्छु. तपाईँले उहाँको इन्टरभ्यूभन्दा अगाडि हेरिराख्नु भएको थियो नि, कस्तो लाग्छ? उहाँले अघि भन्नुभयो नि मेरो पनि नानी जत्रै छोरी छ मलाई छोरीको याद आयो भनेर भन्दै गर्दाखेर कस्तो लाग्दो रहेछ कृपा? हुन त सानै हुनुहुन्छ तपाईँ, त्यही पनि धेरै बुझ्ने हुनुहुन्छ. कस्तो फिल हुँदो रहेछ? दुःख टाइपको हुँदो रहेछ है. के अरे उहाँको श्रीमानलाई साह्रै निको होस् भन्ने मलाई आशा छ. उहाँको उहाँलाई स्वास्थ्यको कामना छ. त्यही भन्छु. उहाँको पनि तपाईँ जत्रै छोरी हुनुहुन्छ नि हो, तपाईँ जत्रै छोरी हुनुहुन्छ त्यो छोरी होइन, तपाईँकै भोलि आउनुभयो भने साथी पनि हुन्छ. साथीलाई के भन्ने त, अब राम्रोसँग बस बाबालाई निको हुन्छ भनेर भनिदिनुहोस् न. हुन्छ भनिदिन्छु. के भन्नुहुन्छ? राम्रोसँग बस, राम्रोसँग बस, बाबा निको भएर आइहाल्नुहुन्छ भन्नुहुन्छु. त्यही भन्नुहुन्छ है. तपाईँले उहाँकै स्वास्थ्यको लागि भनेर आज जन्मदिनको अवसरमा केही सहयोग पनि गर्दै हुनुहुन्छ होइन. कति छ सहयोग रकम? 15,000 छ. कसले भनेर सहयोग गर्नुभएको कि आफ्नै मनबाट हो? आफ्नै मनबाट. आफ्नै मनबाट. उहाँको यो अवस्था देख्दाखेर चाहिँ मेरो जन्मदिनमा अन्त गएर मनाउनुभन्दा बरु यही नै पैसा दिन पाएँ, यो पैसाले उपचार पाउँथ्यो भनेर हो. हुन्छ ल, तपाईँको यो सानो उमेरमा समाजसेवातर्फ चाहिँ तपाईँले एकदमै ध्यान पनि दिनुभएको छ. तपाईँलाई एकदमै धेरै धेरै जन्मदिनको पनि शुभकामना. सधैँ राम्रै हुनु, ज्ञानी हुनु होइन, बाबाको जस्तै काम गर्नु. भोलि पर्सि उहाँलाई चाहिँ यो सहयोग रकम हस्तान्तरण गर्नुहोला र केही भन्नु पनि होला, किनभने उहाँको श्रीमान अहिले हस्पिटलमा हुनुहुन्छ होइन, केही हदसम्म निको भइराख्नु भएको छ. उहाँ सधैँभरि पीडामा हुनुहुन्छ, केही भनेर उहाँलाई सहयोग हस्तान्तरण गर्नुहोला. हस्, उहाँहरूको के अरे श्रीमानलाई चाँडै निको होस्, चाँडै बोली आओस् भन्ने भन्न चाहन्छु है. अनि आफ्नो उसको के अरे बिरामी नै हुनुहुन्छ भनेको सुनेको थिएँ, औषधिहरू नि खानु भन्न चाहन्छु. उहाँलाई यो सहयोग दिनु होला. हस् लिनुहोस्. एकदमै नानीलाई जन्मदिनको लाखौँ लाख शुभकामना. सधैँ ज्ञानी हुनु, दुःखमा कहिले पनि नपर्नु. जुन उसको आमा बुवाले यत्रै सानो उमेरमा यति राम्रो संस्कार दिनुभएको छ, यति राम्रो सहयोगी भावना जुन मन बोकेको छ जन्मदिनमा. बच्चालाई कति इच्छा आकाङ्क्षा हुन्छ है, नयाँ लुगा लाउनु पायो हुन्थ्यो यस्तो उस्तो भन्ने. तर उसले यति सानो उमेरमा आफूले जम्मा गरेको पैसा मेरो श्रीमानको उपचारमा जुन सहयोग गरेको छ, यो नानीको यो सहयोगी भावना सधैँ यस्तै रहिरहोस्, सधैँ खुसी रहोस्. उसको आमा बुवालाई पनि धेरै धेरै धन्यवाद छ यति राम्रो संस्कार दिनुभएकोमा. धन्यवाद भनिदिनुहोस्. धन्यवाद. ओके, र अन्तिममा रहेका छौँ. तपाईँको श्रीमानको धेरैवटा अपरेसन पनि भइसकेको छ. परिवारबाट जस्तो सुकै टचर आए पनि अझै पनि हिम्मत हार्नु भएको छैन. सायद हिम्मत हार्नु भएको भए त तपाईँ आज यो ठाउँसम्म पनि हुनुहुन्न थियो होला होइन. एकदमै हिम्मत हार्नु भएको भए सायद तपाईँ आफै पनि कहाँ हुनुहुन्थ्यो भन्ने कुरा कि तपाईँलाई थाहा हुन्थ्यो कि भगवान्लाई थाहा हुन्थ्यो. त्यो भएको भएर हिम्मत अझै पनि नहार्नु होला. पक्कै पनि तपाईँको श्रीमान छिट्टै निको हुनुहुनेछ भनेर हामीले पनि आश गरेका छौँ. तपाईँको छोरी पनि कुशलै हुनुहुन्छ. अब जे छ तपाईँको मनभित्र छ त्यो पीडा होइन, पीडा सकेसम्म नलुकाउनु होला, किनभने पीडा जति लुकायो अझ त्यति नै धेरै बढ्छ. त्यो भएको भएर आफ्नो पनि ख्याल गर्नुहोला र श्रीमानको पनि ख्याल गर्नुहोला. अन्तिममा धेरै दर्शकहरूले तपाईँलाई माया गर्नुहुन्छ, अझै पनि सहयोग गरिराख्नु भएको छ. कृपा जस्तो नानीले पनि सहयोग गर्दै हुनुहुन्छ. त्यो भएको भएर सहयोग गर्नुहुने दर्शकहरूलाई अनि सहयोग गर्न चाहनुहुने दर्शकहरूलाई के भन्नुहुन्छ? एकदमै मैले भने नि पूर्व पश्चिम उत्तर दक्षिण जति ठाउँबाट पनि मेरो लागि आँसु बगै बगै मलाई जुन सास सपोर्ट दिनुभएको छ, जुन एउटै कोखबाट जन्म लिएको दाजुभाइलाई जुन भावना थिएन
त्यो मेरो लागि अरूले यतिसम्म गरिदिनु भएको छ उहाँलाई एकदम शिर झुकाएर नमन गर्न चाहन्छु. हजुरहरूको घरमा कहिले दुःख कष्ट नआओस्, मेरो जस्तो पीडा कसैले पनि नपरोस्, हजुरहरूको यस्तै आशीर्वाद पाइराखौँ, सधैँभरि यो माया पाइराखौँ. एकदमै धेरै धेरै धन्यवाद छ सम्पूर्ण मेरो नेपाली दाजुभाइहरूलाई. अन्तिममा के भन्न मन छ उहाँको श्रीमानको लागि? म जस्तै अरूहरू मान्छेहरूले नि यसरी नै सहयोग गर्न गर्नु भन्ने मलाई आशा छ है. त्यही भन्छ, सबैजनाले सहयोग गरिदिनु होला, उहाँको श्रीमानलाई बचाइदिनु होला भन्नुहोस् न. सबैजनाले सहयोग गर्नुहोला, उहाँको श्रीमानलाई बचाउन प्रयास पनि गर्नुहुन्छ, हुन्छ होला डक्टरले पनि. त्यही भन्न चाहन्छु.